Hello everyone, Sweta Sweet Life ma hajurlai swagat cha. Aaja maile sabailai man parne ra banauna pani sajilo chicken lollipop ko recipe lier aayeko chu. Yo ekdamai banauna sajilo cha. Maile yahan dui tharika chicken lollipop ko recipe lier aayeko chu. Aunus start garau. Hamlai ingredient ma chahincha 2 teaspoon dhulo khursani, swad anusar nun, 1 teaspoon seto marich ko dhulo hajur kalo marich pani din saknuhuncha, 1/2 teaspoon besar, 2 tablespoon ginger garlic paste, 1 tablespoon soy sauce, 1 tablespoon vinegar. यो चाहिँ फर्स्ट मेरिनेसनको लागि हो मैले 700 ग्राम चिकन ललिपप लिएको छु यो सजिलै चिकन मिट सपमा पाइन्छ अब यसमा सबै मसला हालिदिनुहोस् मैले हालेँ मरिच बेसार साथै धुलो खुर्सानी नुन भिनेगर सोय सस अदा लसुनको पेस्ट सबै मसला हालिसक्नु भएपछि यसलाई राम्ररी मिक्स गरिदिनुहोस् हेर्नुहोस् त मैले यहाँ चम्चाले गरेको छु हजुरहरूले हातले पनि गर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फर्स्ट म्यारिनेसन हो यसपछि हामी सेकेन्ड म्यारिनेसन गर्छौँ अब यतिको भइसकेपछि चाहिँ हजुरहरूले चिकनलाई छोपेर कम्तीमा पनि आधी घन्टासम्म र बढीमा 2-3 घन्टासम्म मजाले राख्न सक्नुहुन्छ मैले चिकनलाई लगभग 1 घन्टा म्यारिनेट गरेँ यसको एकदमै मिठो वासना आएको छ अब हामी यसमा सेकेन्ड म्यारिनेसन गर्छौँ मैले हालेँ 2 टेबलस्पुन मैदा 1 टेबलस्पुन कर्नफ्लावर साथै एउटा अन्डा अब यो सबै हालिसक्नु भएपछि यसलाई राम्ररी मोल्दिनुहोस् मैले हातले मोलेको छु यसलाई राम्ररी मिक्स गर्नु भएपछि हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ हेर्नुहोस् त मजासँग मोल्दिनुहोस् हेर्नुहोस् त मैले चिकनलाई कति राम्ररी मोलिसकेँ अब चाहिँ हामीले यसलाई डाइरेक्टली फ्राई गर्नुपर्छ फ्राई गर्नुको लागि कराहीमा तेल बसाल्नुहोस् तेल चाहिँ मिडियम हाईमा तताउनु होला तेल तातिसकेपछि चिकन ललिपपलाई एउटा एउटा गरेर पालैपिलो हाल्नु होला है कराहीमा धेरै चिकनहरू एकैचोटि फ्राई नगर्नु होला पालैपिलो थोर थोरै गर्दै फ्राई गर्नुहोस् एकैचोटि धेरै चिकन फ्राई गर्नाले चाहिँ तेलको टेम्परेचर डाउन हुन्छ र चिकन क्रिस्पी हुँदैन चिकन हालिसक्नु भएपछि चाहिँ लगभग 2 मिनट यसलाई नछुनु होला हाम्रो यहाँ चिकन हालेको 2 मिनट भइसक्यो हेर्नुहोस् त मैले यसलाई बिस्तारै बिस्तारै टर्न गर्दैछु हाम्रो चिकनको कस्तो राम्रो कलर आएको छ है यो चिकनलाई राम्ररी अब 4-6 मिनटसम्म फ्राई गर्नु होला हाम्रो चिकन फ्राई गरेको 4-6 मिनट पनि भइसक्यो यो रेडी भइसकेको छ हेर्नुहोस् त यस्तै गोल्डन ब्राउन हुनुपर्छ अब म सबै चिकनलाई छिक्छु मैले हजुरलाई पनि देखाउँछु है हेर्नुहोस् न अब यो सबै चिकनलाई चाहिँ निकालेर एउटा प्लेटमा राख्नुहोस् यस्तै गरी अरू सबै ब्याचलाई चाहिँ फ्राई गर्नुहोस् हाम्रो यहाँ लास्ट ब्याच पनि फ्राई भएर रेडी भइसक्यो म यसलाई झिक्दैछु हेर्नुहोस् त कस्तो राम्रो देखेको छ हाम्रो सबै चिकन चाहिँ फ्राई भएर रेडी भइसक्यो हाम्रो चिकन ललिपप रेडी भइसक्यो हजुरहरू यसलाई अचारसँग यसरी नै खान सक्नुहुन्छ म अर्को तरिकाबाट पनि बनाएर देखाउँछु त्यसको लागि इन्ग्रिडियन्ट्सहरू छ स्वाद अनुसार नुन 1 टी स्पुन धुलो खुर्सानी 1 टेबल स्पुन चिली पेस्ट यो चाहिँ मैले घरमै बनाएको हो हजुर पनि पिरो खानुहुन्छ भने सुकेको खुर्सानीलाई पिन्न सक्नुहुन्छ यो चाहिँ एकदमै अप्सनल हो यो छैन भने हजुरहरूले चाहिँ धुलो खुर्सानीको मात्रा बढाउन सक्नुहुन्छ 1/2 टी स्पुन मसिनो गरी काटेको अदुवा 2 टेबल स्पुन मसिनो गरी काटेको लसुन 1 टी स्पुन भिनेगर हजुरहरूले भिनेगरको ठाउँमा कागतीको रस पनि लिन सक्नुहुन्छ 1 टी स्पुन सोया सस 5 टेबलस्पुन टमाटर केचप 3 टेबलस्पुन मसिनो गरी काटेको प्याज 2 टेबलस्पुन चिनी साथै आधा कचौरा मसिनो गरी काटिएको हरियो प्याज साथै हामीलाई चाहिन्छ कर्नफ्लरी मैले यसमा 1 टेबलस्पुन कर्नस्टार्च दिएको छु र यसमा मैले थोरै पानी राखेर हेर्नुहोस् यसरी मिलाएर कर्नफ्लरी बनाएको अब फ्राई गरेको कराहीबाट सबै तेल निकालेर 2 टेबलस्पुन तेल राखिदिनु धेरै भाँडा बिहा नगर्नु है धुन गाह्रो हुन्छ तेल तातिसकेपछि यसमा लसुन र अदुवा राखेर 1 मिनटसम्म चाहिँ लो हिटमा सटे गर्नु यसबाट मिठो बासना निस्किन थालेपछि यसमा मसिनो गरी काटेको प्याज हालिदिनुहोस् र यसलाई पनि राम्ररी फ्राई गर्नुहोस् हेर्नुहोस् त यहाँ देखाए जस्तै प्याजलाई लगभग 30 सेकेन्ड फ्राई गर्नुभएपछि यसमा धुलो मसलाहरू हालिदिनुहोस् मैले हालेँ नुन धुलो खुर्सानी र चिल्ली पेस्ट यसलाई पनि राम्ररी चलाइदिनुहोस्
र एकचोटि मिक्स गर्नु भएपछि यसमा सोया सस र भिनेगर हालेर राम्ररी चलाइदिनुहोस्. हेर्नुहोस् त यसरी एकचोटि मिक्स गरिदिनु भएपछि यसमा सबै चिनी हालिदिनुहोस् र चिनीलाई पनि राम्ररी चलाइदिनुहोस् है. चिनी पग्लिन थालेपछि यसमा हामीले लिएको सबै टमाटर केचप हालिदिनुहोस्. हेर्नुहोस् त मैले यहाँ केचप हालेँ. केचप हाल्नु भएपछि यसलाई राम्ररी चलाउनुहोस् र मिक्स गरिदिनुहोस्. केचपलाई पनि एकचोटि राम्ररी मिक्स गरिदिइसक्नु भएपछि यसमा हामीले बनाएको कर्नफ्लरी हालिदिनुहोस् र कर्नफ्लरी हालेर पनि यसलाई राम्ररी मिक्स गरिदिनुहोस्. कर्नफ्लरी हालिसक्नु भएपछि यसलाई लगभग एक मिनटसम्म मजाले पकाउनुहोस्. हेर्नुहोस् त यो यस्तो देखिन्छ. र एक मिनट पकाइसक्नु भएपछि चाहिँ आधा हरियो प्याज हालिदिनुहोस्. आधा चाहिँ हामी पछि हाल्छौँ. हरियो प्याज हालेर राम्ररी मिक्स गरिदिनु भएपछि हाम्रो सबै चिकन यसमा राखिदिनुहोस् र सबै ससहरू चाहिँ चिकनमा लाग्ने गरी मिक्स गर्नुहोस्. हेर्नुहोस् त मैले सबै चिकनमा यो ससहरू लगाइरहेको छु. यसरी नै हाम्रो चिकन रेडी भइसक्यो. ग्यास बन्द गरिदिनुहोस् र थोरै हरियो प्याज राखेर यसलाई मिक्स गरिदिनुहोस्. हाम्रो चिकन ललिपप चाहिँ रेडी भइसक्यो. यसलाई ड्रम्स अफ हेभन पनि भनिन्छ. मैले हाम्रो चिकन ललिपपलाई सर्भ पनि गरिसकेँ. यो चाहिँ हाम्रो नर्मल फ्राइड चिकन ललिपप हो. यसलाई मैले टिमुरको अचारसँग सर्भ गरेको छु. साथै यो चाहिँ हाम्रो ड्रम्स अफ हेभन हाम्रो ससमा बनेको चिकन ललिपप हो. हेर्नुहोस् त कस्तो राम्रो देखेको छ है. अब हजुरहरूले पनि यसलाई चाहिँ बनाएर ट्राई गर्नु पर्यो. यो एकदमै सजिलोसँग बनाउन सकिन्छ हजुरहरूले मैले भने जसरी नै स्टेप फलो गर्नु र सबैजनाले बनाएर चाहिँ ट्राई गर्नु है. हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला. भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच.